हेलो साथीहरू, म चाहिँ आज घुम्न जाँदैछु यतातिर खोलामा। यो चाहिँ गोलगाई साथी गोलगाई खोला धेरैजना छ, सबैजना अगाडि गइसक्नु भएको छ। म जाँदैछु है साथीहरू, अरू हेर्न सक्नुहुनेछ हजुरहरूले। लगभग म चाहिँ खोला पुग्न आँटिसकेको छु। अहिले चाहिँ जङ्गलको बाटो ओह्रालो हिँडेर पसिनै झरिसकेँ साथीहरू मेरो चाहिँ। अहिले चाहिँ म ठ्याक्कै पोखरी काँडाथालको यो पोखरीमा पुगिसकेको छु गाइजहरू। हामी चाहिँ पिकनिकमा आएको छौँ। साथीहरू चाहिँ यहाँनिर रहेछ है आज यो डाँडामा। आज चाहिँ केटाहरू सब टक्कसँगले भुटभाट गर्दै होला तरकारीहरू। बप्पल छ है केटाहरू। कतिखेर कहिले आएको? उँधोदेखि चाहिँ हिजो आएको। ल नुहाइ हुँदैछ। ल एकदम हाम्रो चाहिँ आज पिकनिक चाहिँ विशेष गरी यहाँ यो डाँडामा चाहिँ रहेको हेर्न सक्छौँ। हजुर सर, खोलामा आयो पिकनिकको लागि हाम्रो। अनि सूचना ढिलो पाएँ नि त। हिजो अस्ति नै भनेको मैले। हिजो अस्ति चाहिँ लु मलाई आज फोनको भोरमा नि साथी। ए ल हाम्रो टोलीहरूले चाहिँ यहाँ काटकुट कार्यक्रम भइसकेको रहेछ। यो मुनिदेखि एकजना केटा आइरहेको हेर्न सक्छौँ हामीले चाहिँ। कहाँ पुगेर आएको है माइल? के खोजेको? ए ट्रेनका माछा अत्यन्तै धेरै रहेछ। माछा धेरै छ है। साथीहरूले मारिसकेछ नि त हौ यहाँ। म चाहिँ ठ्याक्कै आइपुगिसकेको छु अहिले चाहिँ। यहाँनिर चाहिँ झोला यहाँनिर राखिसकेको छु मेरो चाहिँ। सबै यो डाँडामा झोला केटाहरू धमाराम काम यहाँ गरिराखेको हेर्न सक्छौँ हामीले चाहिँ। अगाडि आएर म आउनुभन्दा चाहिँ अगाडि आएर यहाँ दाइहरूले भेनाले यहाँ प्याज टमाटरहरू काटिसकेको हेर्न सक्छौँ हामीले चाहिँ। भान्सामा कोही अरू खटिरहेको हेर्न सक्छौँ। होइन कहाँदेखि टाउको ल्याएको? नफ्याँक्न भने यसरी फुटबल खेल्ने हो टाउको। यहाँ चाहिँ सेकुवा हाम्रो चाहिँ सुरु भइसकेको छ है। टक्कसँगले धुवामा पोल्ने चलन छ है यहाँको आजको चाहिँ। यो धुवामा पोलेको सेकुवा कस्तो हुन्छ स्वाद? नुनिलो नि बढी। त्यही त धुवामा पोलेको सेकुवा हो नि त हाम्रो, होइन? ठिक छ, हाम्रो माथि काटकुट कार्यक्रम भइरहेको छ माथि चाहिँ। पछि यो है यहाँ चाहिँ तरकारी फुट्दै छ है हाम्रो राजकुमार दाई हुनुहुन्छ यहाँ आजको। होइन भेनाले के खाएको यस्तो साह्रो निहुरिएर? हाम्रो यो पिकनिकमा खसी। ए ल ल तरकारीसँग आज के हाम्रो छ? रक्सी है ब्याट। हाम्रो टोलीहरू आदि चाहिँ खोलामा झरिसकेको छ है पौडी खेल्नु चट्टासँगले। यहाँदेखि चट्टासँगले खाएर यहाँ हाम्रो अब अन्तिम लोड पकाइँदैछ है यहाँ चाहिँ। अन्तिम लोड है यो चाहिँ। हाम्रो दर्शकहरू चाहिँ यहाँ हाम्रो पिकनिक सक्यो होइन दाजु? अब यो अन्तिमै पिकनिक हाम्रो। अब मासु भात चाहिँ तर टन्न उब्रिरहेको छ है नखाइसकेको। खोलामा कोही केटाहरू पौडी खेलिरहेको छ अझै पनि। हाम्रो लाइन चाहिँ यहाँनिर एकदम बवाल तरिकाले यहाँ खाना खाइरहेको छ है बवाल तरिकाले। मेरो चाहिँ यहाँनिर छ भाग। पोखरीको छेउमा चाहिँ आएर हामीले आज पिकनिक खाएको छौँ। यहाँ चाहिँ सकिन आँट्यो नि खाना खाएर, होइन भाइ? लास्ट हो नि हाम्रो खुवाइ। कतिपटक खाइयो आज? 6-7 पटक खाइसक्यो नि। लास्ट अब घर जाने बेला हुन आँटिसकेको छ है हाम्रो चाहिँ। वासिङको लागि हाम्रो दाइ यहाँ किरण हाइकम दाई कुक होइन? बोल्दैन त? कुक हो नि होइन?
मिठो बनाउनु भयो, खुवाउनु भयो। अनि हाम्रो आदि खाने चाहिँ यता नि छ है, हाम्रो यता मामाली दाइ र हाम्रो भान्जो खाँदै छ यहाँ केटाहरू भनेर चाहिँ नमिल्ने हाम्रो भान्जो र दाइ। कस्तो छ खाना, मिठो भयो कि भएन भान्जा? कतिको आज पिकनिक रमाइलो भयो? रमाइलो भयो, पौडी खेल्यो नि विशेष? ल ठिक छ। धनसर खोइ खाना खानु भएन छ त दाइ? दाँत झरेको छ? यो मासु चाहिँ के गलेर खानु नि त अनि? हो अनि कुक अनि को थियो अघि? अहिले म रोडको के मस्काएको त्यस्तो खरानी बिना, साबुन बिना? के रुखको पत्ताले नि मस्काउँछ? गर्ने भयो साथीहरू। आज स्टाइलको हेर्नु पाइयो। आजको मेरो मिनी भ्लगमा चाहिँ यस्तै केटाहरू हेर्नु पाइयो। ए सक्दिनु नि खाएर, सक्छ भने मासु खानु नसक्दो रहेछ कसैले। ड्यामका ड्याम पस्किँदै खाने आफै। ल अब झोलाहरू तयार गरेर चाहिँ हामी लगभग जान आँटेको छौँ है साथीहरू। आदि साथीहरू चाहिँ यहाँ माथि अलि अगाडि खाने साथीहरू चाहिँ यहाँ गएर बसिसक्नु भएको छ है। यहाँनिर चाहिँ बाटो लागिसक्नु भएको छ उहाँहरू चाहिँ। हामी जान लागेको छौँ हामी पनि। यति खाइसकेर यो लास्ट लोड नि, लास्ट हो नि। हाम्रो धनसरले चाहिँ पानी खुब पिएको मात्रै हेर्न सक्छौँ हामीले चाहिँ। धनसर अनि यो पानी अत्यन्तै मिठो हो खोलाको। खोलाको पानी मिठो कि घरको पानी? धनसर खोलाको पानी मिठो कि घरको? खाना कतिको खोलाको पानीले पकाएको कि मिठो लाग्यो खाना घरको? खोलाको पानी अलि दूषितै हुन्छ नि त। टक्कसँगले थालबाटी बोकेर दुईजना चाहिँ यहाँ पुगिसकेको छ है। खाएर आराम गरेको है हाम्रो पुगीहरू चाहिँ आउने सुरु भइसकेको छ है। अब पुरा ढडिएर आउँदैछ है केटाहरू। घर जाने सङ्ख्या हाम्रो खाना खाइसकेपछिको सङ्ख्या है यो चाहिँ। अझै आउनु बाँकी छ। यहाँ पर्खिराखेको छौँ हामीले चाहिँ लमटन्न लडेर। हाम्रो ग्रुपको केटाहरू चाहिँ यस्तो नि हेर्न सक्छौँ हामीले। पछाडि आउने टोल अझै आइसक्नु बाँकी छ। के हो र अड्क्यो केटाहरू त्यहाँ? एकजना दुईजना फटाफुटु मात्रै आउँछ त हौ केटाहरू। के भएर हो? हट्टसँगले घर जानु पऱ्यो भने सबैजना भएर भेला भएर सबै आउँदैछ त केटाहरू। किन गोला बसिरहेको छ हौ केटाहरू आज? गन्थन सक्यो जस्तो छ केटाहरूको बल्ल। कैलाले त डिउ खाऊ त। डिउ गरेर ल्यायो कि क्या हो केटाहरू? त्यो त उँधो पुग्यो त साँच्चै। हामी चाहिँ बाटो लागिसकेको छौँ है। अब चाहिँ सबैजना भेला भएर। तर पछाडिपट्टि नै आउँदैछ है कोही साथीहरू। पिकनिकको टोलीहरू ठ्याक्कै हामी चाहिँ यो के खेत पो? के खेतमा आइपुगिसक्यौँ भने कागथालको खेत। ल जाउँ त। सबैजना जानुपर्ने, कोही गइसक्यो अगाडि। टोलीहरू चाहिँ डाँडा कटिन आँटिसकेको छ है, अगाडि जाने टोली। हाम्रो टोली चाहिँ यहाँबाट ढक्कसँगले घर पुग्न लागिसकेका छौँ हामी चाहिँ। अब लगभग टोलीहरू यहाँ हामी चाहिँ बिसाउँदैछौँ है। आदि चाहिँ यतापट्टि गइसक्यो, टाउको मात्र देखिन्छ। केटा डाँडा कटिएछ, केटाहरू आइराखेको छ है टनक्क भएर। भात त धेर खाइन होला नि, मासु धेर खायो होला केटाहरूले। भात कतिको खायो हौ मैले? तिमीले? मासु चाहिँ एउटा खसी सिँगै नै उडायो। सिँगै खायो नि दाजु? एउटा चप्टर नखायो। भात चाहिँ धेरै कम खायो नि। के भन्छ? के खायो अरे? मित्दै खाइदिएको अरे?
त्यत्रो माछा आएर बङ्गै हान्नु छैन फक्कै हानेको जालै बराबर छोपिएन नि हौ कसले हानेको भान्जाले जालैसँग पो गयो बङ्गै माछा भएको ठाउँमा माछा छोप्ला भनेको त को चाहिँ हो किरण भन्छ ए, चन्द्रवीर पनि पस्यो भिडियो बनाउनु चन्द्रवीर पनि हानि हिँडेको उसले नि त्यो पनि पस्यो त्यो पनि जाल आफ्नो बलले आफै गयो जालैसँग जालैसँग आफ्नो बलले नि आफै जालको डोरीले तान्छ अरे कि त होइन माछा चाहिँ कुन माछा उसले चाहिँ हानि हिँडेको कत्ले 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 होइन कता आउँदैछ अरे काइला त आउँदैछ कता खोइ छैन त आउँदैछ आउँदैछ होइन माछाको नाम पो कत्ले हुन्छ मान्छेको नि कत्ले छ त ए हो मासु बढी खायो कि भात आज खाना धेर खायो कि मासु भुँडी ठुलो देखिन्छ मासु मासु के हो मातेको छ है पिकनिक आएर अब फुटाइदिन्छ काइला दाई खतरा छ ज्योति दाईले खाना धेर खानुभयो कि आज माछा बढी खानुभयो दुई चार पिस मात्रै कस्तो अनि यत्रो ज्यानले चाहिँ न तेल पनि रुच्नु नसकेको म त एक पोका तेल त खाइदिन्छु त एक्लै अब के गर्नु अब माछा पकाइन्छ साथीभाइ आउँछ एक पिस पनि त खा एक पिस खा भन्दा हामीले ग्रेभी बनाउने बेलामा चाडा टाउको मात्रै बाँचेको हो चाडा टाउकोलाई टमाटर प्याज लसुन हालेर ग्रेभी गरेर पानी हालेर उमालेर उम्लेकोमा माछा हालेर चाडा टाउको चाहिँ हामीले खाइयो एउटा टाउको मैले खाएँ एउटा टाउको अनि एउटा लान भाइ अनि तल एउटा बिनारामको छोरा तीन भाइले कति केजी तीन भाइले जम्मा आँटेको त 2 केजी हो अब खाइयो सबैजनाले भन्नु साथीभाइ अरूले नि अलिअलि खायो खसीले नपुगेर अरूले चाहिँ खाएको उनीहरू चाहिँ माछा राख्नु आयो अब ए खायो 2-4 भाइ आएको केटाले त खाइसकेछ त बाख्रा त नि बजाएछ बजाउनु कहिले साथीहरूले फ्रीमा पाउँदाखेरि त मजाले बजाउँदो रहेछ नि त हो टेरका म खतरा डेन्जर लाग्यो घाटीको बाख्रा सक्नु भनेको सानो हो त तार्ने बाख्रा त खाइहाल्यो नि चाल्ला अनि उस्तो हुन्छ एउटा बिहा टार्ने होइन त टार्थ्यो त्यत्रो काट्दैन बिहामा त्यत्रो खसी काट्दैन नि त काइला दाईको बिहे भयो भने त्यत्रो काट्दैन नि खसी मङमाया बक्सिदा तल डेबिटार सबैको पुऱ्याइदिन्छु त त्यत्रो खसीले बिहे भयो भने ल आजको जस्तो हामी जस्तो इना भयो हो र अनि नखाइसक्ला जस्तो गर्दै चन्द्रवीरले त अनि एउटा टाउको त परदेखि पर पोखरीमा झटारेको थियो त डल्लै साथीहरूले पचाउनु सक्छ कि धौ घाँसे मासु त राम्रो नसबैजना पो खाए त त्यो भरै खाइ हान्दैन ब्लङ खाए केटाहरूले मासु खसी मासु पो खाइसक्यो त सबै यार कत्रो खाएको होइन त त्यत्रो घाममा पानीमा डुब्दै आउँदै पो खाए त हौ पाइपमा पसार्छ फेरि आएर खाँदो रहेछ खाए ठिकै छ खानै भनेर गएको खानु त पर्यो साथी त्यही त रुच्नेले खान्छ त्यही त खाइन होला साह्रै त्यही त आफ्नो जिउ अनुसारको अनि हाम्रो हेड अध्यक्ष पिकनिकबाट हामी चाहिँ फर्किसकेको छौँ हाम्रो हेड अध्यक्ष चाहिँ सचिव यहाँनिर धनकाजी नि तपाईँको नाम धनकाजी कि धनकाजी धनकाजी गुड धनकाजी दाई उहाँले भनिसक्नु भएको छ उहाँ आजको अध्यक्ष कोष अध्यक्ष हैकम दाई आजको खसी म्यानेजमेन्ट गर्ने टोलीको अध्यक्ष कोषाध्यक्ष सचिव अगाडि गइसकेको छ नि हामी चाहिँ खाने मान्छे पुरा फुल भराएर यो पेट चाहिँ खाएर आएको छौँ यो केटाको भुँडी कहिले नफुलिने यत्र आज फुलिएछ के मासु मात्रै खाएर हो कि भात खाएर हो भात मासु त खाएन ओहो यसलाई पिकनिकमा कसरी छुट्यायो आज मासु हामीले त बबाल खायौँ त ए तिमीले हड्डी मात्र खायो नि त साथी नि हड्डी मनपर्छ भनेर त्यही भएर मासु खाएनौ क्या मलाई थाहा छ नि राम्रो पच्ने भयो त्यो मासु चाहिँ पाकेको राम्रो छोपेको त्यही त